सन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हार्दिक निमन्त्रणा। नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगतगुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीबाट धर्म संस्कृति र राष्ट्रिय जागरणको लागि आध्यात्मिक प्रवचन कार्यक्रम यही असार 27 गतेदेखि 31 गतेसम्म हुन गइरहेकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सर्वविनायक मन्दिर महालक्ष्मी नगरपालिका इमाडोल संगम चोक ललितपुर। समय बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म। यस धर्मलाई सनातन धर्म मान्नु भएको छ। यो सृष्टि र संसारको जगतको सञ्चालन हुने प्राकृतिक नियमहरूको सङ्ग्रहलाई नै हामी सनातन धर्मावलम्बीहरू वेद भन्दछौँ। हाम्रो सनातन धर्म वेदमा आधारित भएकाले यस धर्मलाई वैदिक सनातन धर्म पनि भनिएको हो। पुराण उपनिषद दर्शन शास्त्रहरूले वेदमा नै आधारित रहेर वैदिक सनातन धर्मको व्याख्या गरेका छन्। आफ्नो स्वार्थको मोहमा परि आफ्नो अस्तित्वलाई बिर्सिएर जब मानव समाजले आफ्नो प्राकृतिक स्वभावको नियम वा संविधानको रूपमा रहेको सनातन धर्मको अपव्याख्या गरी धर्मको ग्लानी गर्न थाल्दछ, त्यसै बेला सृष्टिकर्ता स्वयं भगवान् वा भगवानका पार्षद अथवा आयुधहरूले आचार्यका रूपमा आएर वैदिक सनातन धर्मको समय सापेक्ष व्याख्या गरी धर्मको पुनर्स्थापना गरेको कुरा हाम्रा वैदिक साहित्यहरूमा बताइएको पाइन्छ। वैदिक सनातन धर्मको मूल कारक भगवान् श्रीकृष्ण नै मूल जगद्गुरु हुनुहुन्छ भने भगवानको इच्छाद्वारा धर्म रक्षार्थ अवतार लिएर आउनुभएका शास्त्रमा नाम उल्लेख गरिएका आचार्यहरूलाई नै हामी जगद्गुरु भन्दछौँ। वैदिक शास्त्रहरूमा मूलत 6 जगद्गुरुहरूको बारेमा प्रष्ट व्याख्या गरिएको छ, जसअनुसार द्वैताद्वैत दर्शनका प्रवर्तक सुदर्शन चक्रका अवतार जगद्गुरु श्री निम्बार्काचार्य, अद्वैत दर्शनका प्रवर्तक भगवान शङ्करका अवतार जगद्गुरु श्री शङ्कराचार्य, विशिष्टाद्वैत दर्शनका प्रवर्तक भगवान शेषका अवतार जगद्गुरु श्री रामानुजाचार्य, शुद्धाद्वैत दर्शनका प्रवर्तक भगवान वामनका अवतार जगद्गुरु श्री वल्लभाचार्य, द्वैत दर्शनका प्रवर्तक भगवान ब्रह्माजीका अवतार जगद्गुरु श्री माध्वाचार्य, विशिष्टाद्वैत दर्शनका व्याख्याता भगवान रामका अवतार जगद्गुरु श्री रामानन्दाचार्य। यसबाट के प्रष्ट हुन्छ भने तिनै जगद्गुरुहरूद्वारा स्थापित पीठ र सम्प्रदायसँग आबद्ध धार्मिक योद्धालाई नै वर्तमानमा आएर आवश्यकता हेरी सम्बन्धित निकायबाट जगद्गुरुको उपाधि दिने गरिन्छ। कलियुगको प्रभावले आज मानव समाज वैदिक सनातन धर्मको मूल मर्मबाट विमुख भइरहेको छ। यसैको परिणामस्वरूप धर्मको आवरणमा पश्चिमा मुलुकबाट नेपालभित्र प्रवेश गरेको धर्म र राजनीतिले देवभूमि नेपालको वैदिक पौराणिक ऐतिहासिक अनि पुरातात्विक सम्पदा र संस्कृतिलाई नै नष्ट गर्दै वैदिक सनातन धर्मको ज्वरो नै उखेल्न खोजेको महसुस हुँदैछ। त्यसैले सनातन धर्मको मूलस्थान नेपाललाई केन्द्र बनाई वैदिक सनातन धर्मको रक्षाका निम्ति वैदिक 6 जगद्गुरुहरूको सन्देशको मूल मर्मलाई विश्वव्यापी रूपमा जस्ताको तस्तै प्रचार प्रसार गर्न यस युगका आधिकारिक जगद्गुरुको रूपमा अभिषिक्त व्यक्तित्व हुनुहुन्छ जगद्गुरु श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री। पूज्य महाराज श्री वैदिक सनातन धर्मका 100 विशिष्ट विद्वानहरूको 140 वर्ष पुरानो आधिकारिक संस्था काशी पण्डित सभाको विक्रम सम्वत 2067 वैशाख 1 गते तदनुसार सन् 2010 अप्रिल 14 तारिकको
औपचारिक निर्णयबाट 33 वर्षको उमेरमा जगद्गुरुको उपाधिद्वारा विभूषित हुनुभएको हो। २०३३ सालको बाला चतुर्दशीका रातमा जन्मनुभएका जगद्गुरु महाराजले 25 वर्षको कलिलो उमेरमै नेपालको बाराह क्षेत्र सुनसरी स्थित सतारा धामलाई प्राचीन हरिद्वार भएको कुरा सिद्ध गर्दै उक्त ठाउँमा पहिलो पटक विश्वको 5 कुम्भ मेलाको आयोजना गराई काशी लगायत विश्वका विशिष्ट धर्माचार्य एवं आधिकारिक वैदिक सत्सम्प्रदायका जगद्गुरुहरूका बीचमा शास्त्रार्थ गराई उक्त कुम्भ मेलालाई अनुमोदन गराउनुका साथै स्थापित समेत गराउन सफल भएपछि नै काशी पण्डित सभाले जगद्गुरुको उपाधि स्वीकार गर्न आग्रह गरेको थियो। नेपाल राष्ट्रका निम्ति ऐतिहासिक उपलब्धिका रूपमा प्राप्त आधिकारिक प्रथम जगद्गुरुको गहनतम दायित्वलाई वहन गर्दै नेपालको धार्मिक क्षेत्रको अन्वेषण अध्ययन तीर्थस्थलहरूको खोज तथा अनुसन्धान गर्नुका साथै आफू देवभूमि नेपाल माताको सन्तान हुनुको नाताले पनि विश्वभरि रहेका हिन्दूलाई नेपाल आमाको महिमा बोध गराएर राष्ट्र राष्ट्रियता र वैदिक सनातन धर्मप्रति गौरवान्वित बनाउने उद्देश्यसहित सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र नेपालका 75 जिल्लाको प्रतीकको रूपमा रहने नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण समेत गराउँदै हुनुहुन्छ। हार्दिक निमन्त्रणा नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीबाट धर्म संस्कृति र राष्ट्रिय जागरणको लागि आध्यात्मिक प्रवचन कार्यक्रम यही असार 27 गतेदेखि 31 गतेसम्म हुन गइरहेकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सर्वविनायक मन्दिर महालक्ष्मी नगरपालिका इमाडोल संगम चोक ललितपुर। समय बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म। स्वराजा विद्वान विविधान यज्ञान विदाय मुनि सत्तमा शासयित्वा स्वसुधाम तर्पयित्वा दिजोत्तमा स्वराजा विद्वान यज्ञान विदाय मुनि सत्तमा हेरि सिस्टर हो ए ऋतुपुरा नाम गरेका राजाले पृथ्वी जलमा ठुला ठुला यज्ञ गराउनु भयो बडे बडे यज्ञहरू उहाँले गराउनु भयो पितृ तर्पण श्राद्धारी सबको गराइदिनु भयो शासयित्वा वसुधा तर्पयित्वा दिजोत्तम उत्तम उत्तर ब्राह्मणहरूद्वारा सारा पितृहरूको कल्याण गराउनु भयो विधिवत शासन गर्नुभयो प्रजा रञ्जयति इति राजा भनिन्छ प्रजाहरूमा पितावत सेवा गरेर राजा भनिन्छ त्यसरी शासन गर्नुभयो प्रजानाम पोषण कृत्वा कलाचन मृग्याम्बन चरण प्रजाहरूलाई पुत्रवत पोषण गरिरहेका राजा चक्रवर्ती सन्तान ऋतुपर्ण एक दिन वन जाने इच्छा गर्नुभयो किन भन्दा कलाचन मृग्याम चरण राजाहरू पहिला मृग मार्न वनमा जान्थे किन राजाहरूले पनि त्यो आयु चलाउन सिक्नु पर्थ्यो पहिला अहिलेको राजा राते अन्त मेरो सिक्थे कोहीले गर्दा आफै धन बाँड युद्ध गर्न आफै जान्थे पृथ्वीनारायण शाह पहिला आफू हिन्दूको तरबार बोकेर हातमा ढाल बोकेर युद्ध गर्न मगा पृथ्वी सेना हिँड्थे
अहिलेका मन्त्रीहरू प्रधानमन्त्री राष्ट्रपति पहिला सेना पठाउँछन् पुलिस पठाउँछन् अनि पछि डरले कतै हाम्रो पनि गोली भएर अर्थ काँचै ल्याउँछ। तर उतै खेलका राजाहरू कहाँ थियो आफू अगाडि हिँड्थ्यो त्यसले भन्नु त पौरखी जन्मिए छोरा इष्टा काङ्गडा लम्किए दुर्भाग्य भन्नु नै पर्छ कुम्चेर टुक्रने भए छोटा राज्य बनाएर भाग बन्दा गरेपछि अर्काले खोसेर लान्छ साना राज्य भएपछि जुटेर गर सङ्घर्ष जुटेर गर साधन लानेछ टुक्रिए तिमीले पाएको ठुलो आसन टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मते जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति साना टुक्रे खिना उठे फुड्के नाम हृदय पनि विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी सगरमाथा ठुलो साना नेपाली स्वाभिमानको समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको देखाओ रणमा साना गर्दै राष्ट्रवादको देखाओ रणमा साना गर्दै राष्ट्रवादको गोर्खाले बिरहौ सेना राष्ट्रका स्वाभिमान हो गोर्खाले बिरहौ सेना राष्ट्रका स्वाभिमान हो नाला पानीमा लड्ने अखण्ड राष्ट्रवादी हो नाला पानीमा लड्ने अखण्ड राष्ट्रवादी हो। त्यस कारणले पहिला पहिलाका कृष्ण राष्ट्रभक्त हुन्थे अहिले बिचारा राति सुत्ता पनि डराउँछन् हिँड्दा पनि डराइ हुन्छ खाँदा पनि डराइ हुन्छ बोल्दा पनि डराइ हुन्छ करोडौँ डर पालेर बसेकाले राष्ट्र कसरी मनाउन सक्छ भन्नुहुन्छ। पृथ्वीनारायण शाह युवाकोटमा हमला गर्नुभन्दा पहिला त्यो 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 त्रिशुली पारी खेतमा खेत खन्न आउनुभएछ बारी भन्नु अहिले त धान भात खानु पर्नु भयो अनि त्यहाँ जोगी आएर खेत खन्दैछ भन्ने भयो ढुङ्गाकोटका राजाहरूलाई त्यहाँ बस्यो भने धेरै दिनसम्म खेतीबाली गरे बारी खन्ने काम गरे यसो नहर निकाल्न थाले अनि बेलुका भएपछि जोगीको कपडा लगाएर नासाबाट सधैँ बोकेर ढुङ्गाकोटको दरबारमा सधैँ बजाउन त्यसमा बजाएर जानुभयो फेरि भोलिपल्ट झोली बोकेर त्यहाँ भिक्षा माग्न किन बेलुका सधैँ बजाएको छ अनि दिउँसो राति आएर त्यो सबै अवलोकन गर्नुको सधैँ बजाएर दिनमा भिक्षा माग्ने त्यो सधैँ बजाएको जोगीले भिक्षा माग्न आउँछ भिक्षा माग्न आउनुभयो त्यो दुईपल्ट आउँदाखेरि नुवाकोट कताबाट हमला गर्ने सबै थाहा पाउनुभयो अनि फेरि गएर राजा भएर तरबार लिएर डाँडालाई प्रहार सुरु गर्नुभएको त्यति सजिलो यो देश बनेको होइन त्यति सजिलो निर्माण भएको होइन तर आजका शासकहरूले यो देश कसरी बन्यो भन्ने कुरा कुनै मुटुको कुनामा पनि राखेका छैनन् यही हो इतिहासलाई जसले बिर्स्यो त्यो आफै समाप्त इतिहास इतिहास राष्ट्रमा नबनाऊ जान्ने पुर्खाभन्दा पनि ठुलो राष्ट्रमा नबनाऊ जान्ने पुर्खाभन्दा पनि ठुलो। त्यस कारणले यो बहुत महत्त्वपूर्ण विषय छ पहिला पहिलाका शासक राजाहरू आफू छाती ठुलो पाएर सङ्ग्राममा जान्थे र राष्ट्र सुरक्षित यी राजा त्यस्तै थिए प्रजानाम पोषणम कृत्वा कदाचि मृगयम चरण रथ मार्य वेगेन हिमवन्तम गिरिञ्जयो त्यस पछाडि रत्न आडु भएर रथ मारुह्य वेगेन हिमवन्तम गिरिञ्जयो हिमालयतिर प्रस्थान गर्नु रित्तो प्रणाम अमेरिका राजा सतत्र मृगाम चक्रे ससैन्य समुदाय ससुरगण नाना विधान मृग मृगगणान मृगान महाबल हे बडा पराक्रमी राजा अगाडि मृग मृग मृगहरूमा मार्ने स्रोतले आफ्ना सूर्य सेना सेनाहरूका साथमा जङ्गलतिर लाग्नुभयो। सतक सकला चे महाभाग हृदयते बलि बाराम चादिपिङ्गानम स्वयमेव ददर्श जाँदा जाँदै वनमा एउटा राम्रो बदल देख्नुभयो के देख्नुभयो अरे बदल सुगुर के सुगुर बदल
राम्रो बदल देख्नु बदलको मासु राजाहरूले खान्थे पहिला पहिला होइन आज त बाहुनले घरमा बदल मात्रै सुँगुर पाल्छ हजुर यो त यो बुङ्गुर टिटे पारेको छ बदल पारेको भने यता सुँगुर मनमा ठुलो सुँगुर यो देश बिग्रियो बाहुनले गर्दा यो याद गर्छ आज बिहान मलाई एकछिन हाँसो थियो अब नेपालका नेताहरूले श्राद्ध गर्ने पुस्तक बोकेर श्राद्ध गर्न जानुपर्ने भइसक्यो त्यहाँ जब 13 दिनको श्राद्धलाई 5 दिनमा 7 दिनमा सार्न जान्ने नेताले किताब बोकेर श्राद्ध गर्न जानु परेन अब किनभने सबै चाहिँ नेताले गरेपछि हामीले के गर्ने अब हाम्रो काम के भनेपछि अब श्राद्ध गर्ने बाहुनलाई नै भन्नु नेताजी हाम्रो श्राद्ध गर्नु पऱ्यो हामी पनि श्राद्ध गर्न उनीहरू जान्ने शासन गर्न पनि उनीहरू जान्ने निरपेक्ष गर्न पनि उनीहरू जान्ने हिन्दू राष्ट्र खान पनि उनीहरू जान्ने हो सबै कुरो जानेपछि त तपाईँ हामीलाई अब के काम छ बाह कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो छ अहिले मैले पनि कमसेकम मान्छेले एउटा कुरो जाने मैले संस्कृत जानेको छ म अरू राजनीति गर्न जान्दिनँ मैले अङ्ग्रेजी जान्दिनँ अरू के जान्दिनँ त मैले संस्कृत जानेको छ नि अरे म संस्कृत विषयको मात्रै विज्ञ हो मैले अङ्ग्रेजीका ठुला ठुला मान्छेका अगाडि म अङ्ग्रेजी जान्छु भने म के हुन्छु हंस मध्ये बको यथा हाँसका मध्येमा बकुलो हुन्छ त्यहाँनिर धर्मग्रन्थका कुरा त धार्मिक विद्वानहरूले जानेको हुन्छ नेताले जानेको हुँदैन तर यो देशमा त श्राद्ध गराउने नियम पनि नेताले जानेको छ देश कस्तो भइसक्यो कल्पना गर्नु अब जानेपछि त अब छुट्टा गरेर श्राद्ध गर्नु पनि जानु पऱ्यो नि त अब अहिले कोही मन्त्री जानु पऱ्यो श्राद्ध गर्नु अब तपाईँले श्राद्ध गर्नु मन्त्रीलाई बोलाउनु पऱ्यो मन्त्री चाहिँ भोलि मेरा पिताको श्राद्ध छ अब सेवा भन्नु पऱ्यो भइन्छ नभए जसको विषय हो त्यो विषय उसले जान्नेछ पहिला पहिला के चलन थियो भने यो विषयमा हामी विज्ञहरू उहाँले जान्नुहुन्छ भन्ने चलन थियो त्यो भन्नु त राजा नाराजाहरूले जो व्यक्ति जुन विषयमा प्राज्ञ हुन्थ्यो उसैलाई त्यो जिम्मा लाग्यो के लेख्न त अहिले त अब त्यो पढेकाको कामै छैन नेपाल पढेका छ अमेरिका छ बेलायतका उसले उसले गर्छ छैन काम त्यस कारणले त्यतिखेरका राजा महाराजा राजाहरू कस्ता हुन्थ्यो भने जो विषयमा जो विज्ञ छ उसलाई त्यो काममा नियुक्त गरिदिन्थे त त्यस्ता ऋतुपूर्ण नाम भएका राजा आज वन विहार गर्दै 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 जङ्गलमा जानुभयो र एउटा राम्रो बदल देख्यो त्यो बदल देखेर उहाँलाई लोभ लाग्यो ओहो यसलाई मार्न पात भन्ने इच्छा आयो रथाप्तरीय राजर्षे खड्ग चर्मधर स्वयं गए हातमा खड्ग लिएर अब त्यो मृगलाई मागेर राजा कुद्नु भयो त्यो बेगले त्यो बराह कुद्न थाल्यो राजा पनि तल्ला लिएर त्यसका पछि बिजी कुद्न थाल्नु भयो कदातिर बिपिने राजा कदातिर पर्वत परे कदातिर ससमी पे तुम तम कदाचित दुर्गामी कदातिर बिपिने राजा कहिले त जङ्गलका बिचमा पुग्थ्यो कहिले पर्वतको टुप्पामा पुग्थ्यो त मृग के अरे त्यो बराह परेन कहिले समीपमा भेट्न खोज्नु त कहिले धेरै टाढा पुगिहाल्थ्यो ददर्श मुनि साधुला बाराह बाराहम शीघ्र गामिन साह्रै छिट्टो कुद्नेवाला त्यो बराह कुद्दै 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 कहाँ गयो त तस्तो सुकरम राजा बिनम दारु पर्वते त दार्चुलातिर गएर हराए दारु पर्वते बैतलीबाट दार्चुलातिर गयो जङ्गलमा गएर ज्योतिलाई भयो राजा होइन कता गयो कता गयो हैरान भयो मेरा सेना कता छुटे म यता आइपुगेँ बरा कता हरायो राजा खत्रकै गले अब त्यो हराइहाल्नु बदल अब के गर्ने न प्रापंश परे श्रान्त एकाकी पर्वतोत्तमी परिम्लान मुखो राजा पीडित सूर्यरश्मिले अब के भयो त्यो कुद्दा कुद्दा राजाको मुख त सुकेर ओठमा पुगी भयो के भयो परिम्लान मुखो राजा राजाको मुख सुस्रिक्क भयो खान्न पार अनि पीडित के अरे सूर्यरश्मि सूर्यका किरणले पोलो धेरै न प्रापंश परि श्रान्त थाक्नु भयो एकाकी पर्वतोत्तमी अनि एकान्त त पर्वतमा रहनु भयो निवासाय महा भागत छायाम पश्यन् ततस्तत अन्तस्तत अनि त्यो साह्रै गलेपछि कतै छाया रुखको छाया पाइन्छ कि भएर यसो
गुफाबाट राम्रो ठाउँमा बस्न पा थकाइ मर्छु धेरै छिटो भएर राजा गुफाहरू हेर्न थाल्नुभयो। गुफा हेर्दै गएको त्यहाँ एउटा मान्छे भेला पऱ्यो, हेर्न एउटा मान्छे त्यो क्षेत्र पाल्दछ, त्यसले भेट गयो, त्यसले पुरा प्रणाम गर्यो, होइन बाबु म त मर्न आँटेँ, गर्मीले यसो शीतल छाया भन्ने ठाउँ छैन भनेको, हँ साह्रै राम्रो यो गुफा छ पस्नु त भन्ने कसले त्यो क्षेत्र पाल्यो। भुवनेश्वर भगवानको अब तपाईँ भुवनेश्वर कहाँ भन्नुहुन्थ्यो? उडिसामा भुवनेश्वर भन्नुहुन्थ्यो, हाम्रो बैतडीमा भुवनेश्वर र सँगै हेर्नु। अब यहाँ फेरि त्यो कुरालाई साह्रै गर्मी भयो, बाबु यो त कहीँ छाया लागेको ठाउँ छैन भनेको, हो महाराज चिन्ता नगर्नु, यो भित्र पस्नुहोस् त, कस्तो राम्रो शान्त गुफा छ, आनन्द आउँछ, यो गुफामा प्रवेश गर्नुहोस् भन्दै होला तानी भएर ऋतुपणा भित्र पसे गइरहेका छन्। अलिक पऱ्यो गुफा टल्केको छ, झल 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 टल्केको छ, कान्ति निक्लेको छ, होइन सायद राम्रो पो आयो हो भन्छन्। उनलाई गर्मी पनि कम हुँदै गयो, मन पनि शान्त हुँदै गयो, त्यो रमाइलो हेर्दै हेर्दै आँखा घुमाउँदै गए, जाँदा जाँदै आधी गएपछि त बा एकदम डर लाग्दा नागकन्याहरू आए, त्यहाँ साँपहरू आए, फडा खुजाउँदै, अनि ती नागकन्याहरूले राजाका हातमा पक्रे साँपले, अनि तिनलाई पक्रेर लिएर गए, लगे भित्र, कहाँ लगे, लगे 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 भित्र लगे, लगाखेरि त बा त्यो गुफाको अन्तरमा त सहस्र हजारौँ हजार फडा भएका, यो पाताल भुवने क्षेत्र पालो दितम स्मरण तत्व ददर्श पाताल नाग कन्या निषेवितम नाना मौली स्थित दिव्यै मणि दिव्य प्रदीप्त सतत रत पर्यङ्के शेष नागम ददर्श। यसरी स्वयंले सुतेका नाग सहस्र फुणा भएका नागहरू त्यहाँ देख्नुभयो, त्यो देखेर नाग अत्यन्त भए रिसाए, क्रुद्ध भयो, होइन यो कहाँबाट आयो, ती नागकन्याहरूलाई लगेर छोडेर गए तिनीहरू। अब नागले सोधे त को हो, कहाँबाट आए, यो कसै नदेखेको गुफामा तँलाई कहिले लिएर आयो, मेरो अनुमति बगेर यहाँ किन आए भनेर एकदम नाग रिसाउन थाले। शेष के भन्छन् भने कस्पम ममान्तिके गुही देवगा मानसो थला कस्मिन कुले प्रसुतास्त नाम किम तर शोभनन् हे बाला तिमी को हौ, तिम्रो नाम के हो, तिमी कहाँबाट आयो, एकान्त मेरो यो पातल भुवनेश्वरको श्रेष्ठ साम्राज्यमा कहाँ आयो, तिमीलाई कसले अनुमति दियो यहाँभित्र पस्नु, कुता आया त कहाँबाट आएका हो भनेर हजारौँ हजार फुना भएका ती साँपले आफ्ना मुखबाट विष हाल्दै विष आएर तारा किचेर झम्किँदै सुत्न लाग्नुभयो। कसलाई? हृदयबाट नाम गरेका राजालाई। अब राजा बडा पाठा रहेछ, अब यो साँपले सिद्धाउनेको भन्ने गाएर उनले हात जोडे। संसारमा जित्ने कुरा एउटै हो, हात जोड्ने मान्छे जित्दछ, जहाँ झुक्न सिकौ उसले विजय प्राप्त। राजो राजा राजा भन्छन् शेषनाथसित, अद्यमे सफलम जन्म जीवितम च सुजीवितम अद्यमे नित्य नमस्कार पापा नाम तव दर्शना। भगवान् आजसम्म मेरो जीवन सफल भएको थिएन, आज म बाँचेको सफल भएको छ, आज मेरा पापहरू सबै नष्ट भएका छन्, आज मेरा 21 कुल सबै उद्धार भएका छन्। भगवान् यस यस प्रभु हजुरलाई कोटि कोटि नमन वन्दन अभिनन्दन गर्दछु। म प्रभु भएर हजुरलाई परिचय दिउँ, हजुर साक्षात भगवान् हुनुहुन्छ, सबै कुरो जान्नुहुन्छ, तथापि हजुरले जिज्ञासा गर्नुभयो, त्यसको विषयमा भन्नु सुन्नुभयो। कोसलाधिपति वैवस्वत कुलो भव ऋतु पढे तिमाम सर्वे भगवन्ति महितले। म कोसल देश अयोध्याको राजा हुँ, म सूर्यकुलमा उत्पन्न भएको हुँ, वैवस्वत कुलो भव सूर्यको कुलमा उत्पन्न भएको हुँ, ऋतु प्रणेति नाम सर्वे प्रवदन्ति महितर पृथ्वी तलमा चाहिँ मलाई ऋतुप्रण नाम भनेका ठुला पराक्रमी राजा भनेर जान्दछ। अनि तिमी यहाँ कहाँबाट आयौ त, तिमी अयोध्याका राजा मेरो गुफामा कहाँबाट आयौ, हप्काउन थाल्नु। अब ऋतुप्रण भन्छ कला चाहिँ मृग सबको हिमवन्त महागिरीमा
आगे तस्मी पुरी निहिता सह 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 मात्या पुरोहित ही। हे भगवान, एक दिन मती मृग मारने इच्छाले हिमालय को यात्रा करें सेना का साथ में जादा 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 म हिमालय में आए आंधा खड़ा रामलो मैले एउटा चाहिँ बराहा बदल देखे बराहा सेनुको मतको बराहा बदल देखेर त्यसका पछि लागे। त्यो कहिले पहाडका टुप्पामा कोही जङ्गलका टुप्पामा कोही अघि कोही नजिक कोही टाढा हुँदै त्यसलाई लखट्दै लखट्दै आएपछि दारू बन्दमा आएर त्यो हरायो अनि म एक्लै भएँ। अनि म यो यति यसो त्यही जङ्गलमा गर्मीमा भित्र गर्दै थिएँ एकजना मान्छे भेट्थ्यो त्यही मान्छेलाई भने दारू म त गर्मीले मर्न आँटेँ भने तिमीले भने राजा चिन्ता नगर्नु त्यो गुफा साह्रै शीतल छ यहाँ गएर बस्नुहोस् भन्दे होला जाने भने म गुफामा पसेको त भगवान् हजुरका हजुरका सेनाहरूले मलाई हात तैल्याएर यहाँ ल्याएका हुन् म यस्तो राजा हुँ आज मेरो पूर्वजन्मको संस्कारहरू त हजुरको दर्शन पाएँ भएर भगवान् शेषनागको स्तुति गर्दैको थियो शेषनाग गत गत हुनुभयो अत्यन्तै खुसी हुनुभयो र ऋतुपर्णाका श्रीमा हात राखिदिनु भयो। हे बाबु आजसम्म यो पवित्र पाताल भुवनेश्वरमा दुनियाँमा कोही मानिस आएको थिएन पहिलोपल्ट तिमी आयो र मेरो साक्षात् दर्शन प्राप्त गरेका छौ तिमीभन्दा धन्य दुनियाँमा अरू हुँदैन भएर ऋतुपर्ण नाम भएका राजालाई स्वयं शेषनाग भगवान्ले दर्शन दिनुभयो र शेष यात्रामा बडो मिठो गरी ऋतुपर्ण स्तुति गर्ने श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 हार्दिक निमन्त्रणा हार्दिक निमन्त्रणा हार्दिक निमन्त्रणा नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीबाट धर्म संस्कृति र राष्ट्रिय जागरणको लागि आध्यात्मिक प्रवचन कार्यक्रम यही असार 27 गतेदेखि 31 गतेसम्म हुन गइरहेकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौ। स्थान सर्वविनायक मन्दिर महालक्ष्मी नगरपालिका इमाडोल संगम चोक ललितपुर समय बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव नेपालका ऐतिहासिक प्रथम जगद्गुरु नेपालका ऐतिहासिक प्रथम जगद्गुरु नेपाललाई चिनाउन गर्नुभयो सुरु नेपाललाई चिनाउन गर्नु नेपालले पहिलो पटक जगद्गुरु पायो नेपालीको मनमा सरी आनन्द नै छायो नेपालीको मनमा सरी हार्दिक निमन्त्रणा हार्दिक निमन्त्रणा हार्दिक निमन्त्रणा नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीबाट धर्म संस्कृति र राष्ट्रिय जागरणको लागि आध्यात्मिक प्रवचन कार्यक्रम यही असार 27 गतेदेखि 31 गतेसम्म हुन गइरहेकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौ। स्थान सर्वविनायक मन्दिर महालक्ष्मी नगरपालिका इमाडोल संगम चोक ललितपुर समय बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म